नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको जाँचलाई एक्जामलाई केन्द्रित गरेर हजुरहरूको जाँचमा बडा उत्कृष्ट नम्बर आओस् भनेर भिडियोहरू बनाएका छौँ। साथसाथै हजुरहरूको ज्ञानलाई बढाउने खालका पनि भिडियोहरू बनाएका छौँ। हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। सधैँ चाहिँ म खेमराज ढकाल तपाईहरुको निम्ति पढाउनका लागि उपस्थित भइसकेको छु र आज म कक्षा 5 को नेपाली विषय पढाउन गइरहेको छु। र आज म तपाईहरुलाई यो नेपाली विषयको पाठ 11 नदी भन्ने कविता पढाउन गइरहेको छु र यसका अभ्यासहरू पनि हामी सबै गर्नेछौँ। अब नदी भनेको तपाईहरुलाई थाहा छँदैछ। तपाईहरुले ठुलठुला नदीहरू देख्नु भएको छ। यहाँ चित्रमा पनि यो नदी छ, हेर्नुस् त। हो, तपाईहरुले देखेको जस्तै नदी यहाँ चित्रमा बनाइएको छ। अब यो नदी भन्ने कविताका कवि को हुनुहुन्छ त? कसले लेख्नु भएको भन्दा यहाँ हेर्नुस् त, यो नदी भन्ने कविता लेख्ने कवि हुनुहुन्छ माधव प्रसाद घिमिरे। राष्ट्रकवि माधव प्रसाद घिमिरे, उहाँ चाहिँ हाम्रो राष्ट्रकवि हो। उहाँ प्रकृति स्वच्छन्दात्मक हैन, स्वच्छन्दात्मक कवि हो। मतलब प्रकृति को बारेमा विश्लेषण व्याख्या गर्दै उहाँ धेरै जसो कविताहरू लेख्नुहुन्छ। उहाँ प्रकृतिलाई एकदमै मन पराउनुहुन्छ, प्रकृति भित्र हराउनुहुन्छ। यो नदी भन्ने कविता पनि हाम्रो प्रकृति केही कविता त हो हैन। प्रकृतिलाई व्याख्या गर्दै उहाँले नदीलाई व्याख्या गर्नु भएको छ है। ल अब त्यसो भए अब यो नदी भन्ने कविता हामी सुरु गरौँ है त। म यहाँ लयबद्ध तरिकाले वाचन गर्छु, तपाईहरु पनि म सँगसँगै सस्वर वाचन गर्नु होला है। ल सुरु गरौँ आजको कविता नदी। सानी नदी पर्वतबाट झर्छिन्, हाहार हो वनभित्र गर्छिन्। खोला र नाला सङ्गिनी हजार आएर भेट्छन् वनको पुछार। त्यो घाम छाया मय कुञ्ज भित्र छन् इन्द्रिणीका रचना विचित्र। आनन्दमा चट्ट फिजाइ लट्टा खिल्चिन् छहारी मनि नित्य गट्टा। रेसाई पाखा पहराल छार्छिन्, ढुङ्गार मुडा तटमा पछार्छिन्। बाढी र पैरा सित गडगडाई, थर्का उछिन् पर्वतराई जलाई। घुमेर हेरी कनगाउँलाई, पहाड पाखा हरिया बनाई। जान्छिन् यिनी दूर समुद्र भेट्न, सक्दैन कोही यिनलाई रोक्न। फेरि है, जान्छिन् यिनी दूर समुद्र भेट्न, सक्दैन कोही यिनलाई रोक्न। हो, यसरी हजुरहरूले पनि म सँगसँगै कविता वाचन गर्नुहोला। भिडियोलाई अगाडि गरेर फेरि पनि एकचोटि तपाईहरुले कविता सस्वर वाचन गर्नुहोला र आफ्नो कक्षामा आफ्नो शिक्षकलाई सुनाउनु होला है त भाइ बहिनीहरू। ल अब यो कवितामा कविले नदीको व्याख्या गर्दै भन्नुभएको छ कि नदी एकदम सानो, एउटा सानो नदी छ जुन पर्वतबाट झर्छ, गडाङगुडुङ आवाज निकाल्छ। त्यो आवाज निकाल्दै जङ्गलभित्र पस्छ हैन। अब यो नदीमा धेरै प्रकारका खोला नाला मिसिएका छन्, हजार खोला नाला मिसिएका छन्। अनि सबै नदीहरू, सबै खोला नालाहरू चाहिँ वनको पुच्छरमा गएर
फेदमा गएर चाहिँ भेट्छन् भनेर यसरी भन्नुभएको छ। र यो नदी एकदम रिसाहा छ हैन। यहाँ नदीमा आएका जे कुराहरू पनि नदीले पछार्छ, ढुङ्गा मुढा सबै कुरा छेउछाउ तटमा लगाउँछ, नदीको किनारमा लगाउँछ, बाढी पहिरोलाई सबैलाई बगाउँछ, पहाडलाई पुरै थर्काउँछ भनेर यसरी हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेले नदीको विश्लेषण गर्नुभएको छ। त्यस्तै नदीले यो पहाडहरूलाई पनि हरियो बनाउँछ हैन। रुखहरू हुन्छ, रुखहरू उमार्न पानीले मद्दत गर्छ, त्यही भएर पहाडहरूलाई हरियो बनाउँछ। अनि अन्त्यमा यो नदी बगेर ठुलो समुद्रमा मिल्न जान्छ र यसलाई कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन, नदीलाई कसैले रोक्न सक्दैन हो भन्ने कुरा यहाँ माधव प्रसाद घिमिरेले आफ्नो कविताबाट भन्नुभएको छ। अब यसका अभ्यासतर्फ हामी अघि बढौँ भाइ बहिनीहरू। यसको अभ्यास हेर्नुहोस् त। अभ्यास नम्बर 1 मा छ नदी कविता लयमा गाएर सुनाऊ भनेको छ। अब तपाईहरूले यो कविता लयबद्ध तरिकाले लय मिलाएर मजस्तै गाउनु होला र सुनाउनु होला है त। आफ्नो बुवा आमालाई पनि सुनाउनु होला, साथीभाइलाई सुनाउनु होला, दाजु दिदीलाई सुनाउनु होला, शिक्षकलाई सुनाउनु होला है। ल अब अर्को अभ्यास छ अभ्यास नम्बर 2। तलका शब्द शुद्धसँग उच्चारण गर भनेको छ। अब शुद्धसँग हामीले के गर्नु पर्यो त? उच्चारण गर्नु पर्यो है। अब हामी यसको उच्चारण गरौँ है। यहाँ शब्दहरू दिएका छन्, जस्तो कि पहिलो शब्द छ पर्वत। भन्नुस् त पर्वत। पर्वत भनेको पहाड भन्न खोजेको। पर्वत हो, पर्वत। ल अर्को शब्द छ सङ्गिनी। फेरि भन्नुहोस् सङ्गिनी। सङ्गिनी भनेको साथी भन्न खोजेको, मित्र भन्न खोजेको है, सङ्गिनी। ल अब अर्को शब्द जाउँ छहारी है। के अरे? छहारी। फेरि भन्नुहोस् छहारी हो, स्याबास। छहारी भनेको छाया भन्न खोजेको है। ल अर्को शब्दमा जाउँ पहरा। फेरि भन्नुहोस् पहरा हो, फेरि भन्नुहोस् पहरा। ठिक छ। अब अन्तिम शब्द छ यहाँ समुद्र। फेरि भन्नुहोस् समुद्र हो, समुद्र। ल ठिक छ है। अब हामी अर्को अभ्यासमा जाउँ है त भाइ बहिनीहरू। अर्को अभ्यासमा हेर्नुहोस्। अभ्यास नम्बर 3 मा छ शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। यहाँ शब्दहरू दिएका छन् र तिनीहरूको अर्थ पनि छ। हामीले जोडा मिलाउनु पर्यो है। ल हेर्नुहोस् त सङ्गिनी भन्ने शब्द छ। सङ्गिनी भनेको के हो? साथी, मित्र होइन हो। त्यही भएर यसको अर्थ हुन्छ यहाँ साथी है। जोडा मिलाउनुहोस्। त्यस्तै गरिकन अर्को शब्द छ कुञ्ज। कुञ्ज भनेको के हो त? एकदम लहराहरूले जुन ढाकिएको ठाउँ छ त्यसलाई हामी के भन्छौँ? कुञ्ज भन्छौँ। लहरा अथवा पातहरूले, पात पतिङ्गरहरूले जुन छोपिएको ढाकिएको ठाउँ छ त्यसलाई हामी कुञ्ज भन्छौँ। त्यही भएर यो कुञ्जको अर्थ के हुने रहेछ त? लहरा र पातहरूले ढाकिएको ठाउँ है। जोडा मिलाउनुहोस्। त्यस्तै अर्को छ तट। तट भनेको नदीको तट भन्छौँ हामी है। भनेको नदीको छेउ, नदीको किनार भन्न खोजेको है। त्यही भएर यसको अर्थ के हुने रहेछ त? नदीको किनार। ल यसको जोडा मिलाउनुहोस् है यसको अर्थमा। अनि अर्को छ हेर्नुहोस् त पर्वतराज भनेको छ। पर्वतराज भनेको पर्वतको राजा भन्न खोजेको। खासमा पहाड अथवा हिमाल भन्न खोजेको है। पर्वतको राजा को त? हिमाल हो नि हो। त्यही भएर पर्वतराज भनेको के रहेछ त? हिमालय भन्ने यहाँ अर्थ छ। यो अर्थसँग तपाईँहरूले जोडा मिलाउनु होला। ल यो अभ्यास नम्बर 3 हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासमा प्रवेश गरौँ। अर्को अभ्यास छ अभ्यास नम्बर 4। शब्दकोश हेरेर तलका शब्दको अर्थ लेख भनेको छ। अब यहाँ हामीले अर्थ लेख्नुपर्ने छ है। यहाँ शब्दहरू दिएको छ, यी शब्दहरूको अर्थ लेख्नुपर्ने छ। अब यहाँ
शब्दकोश हेर्नु भनेको छ है। शब्दकोश भनेको डिक्सनरी भन्छन् अङ्ग्रेजीमा, नेपालीमा शब्दकोश भनिन्छ। हो यो डिक्सनरी हेरेर तपाईँहरूले यो शब्दको अर्थ लेख्नु पर्यो। तपाईँहरूले नेपाली डिक्सनरी हेर्नु पर्यो है, अङ्ग्रेजी डिक्सनरी, इङ्ग्लिस डिक्सनरी होइन, नेपाली शब्दकोश हेर्नु पर्यो। तपाईँलाई यहाँ शब्दकोश हेर्न सिकाइएको है। ल अब यहाँ पर्वत भनेको छ। पर्वत भनेको के हो त? पर्वत भनेको, पर्वतको अर्थ तपाईँलाई थाहा छ त, पहाड हो। त्यही भएर मैले यहाँ अर्थ चाहिँ म यहाँ माथि लेखिदिन्छु है। 1 नम्बरको अर्थ के रहेछ त? पहाड रहेछ। ल पहाड। त्यस्तै गरिकन अर्को शब्द छ पुछार भनेको छ है। पुछार भनेको के हो त? पुच्छरतिर भन्न खोजेको, तलतिर, फेदतिर भन्न खोजेको है, अन्त्यतिर होइन। यस्तो पुच्छर अन्त्यतिर होइन, फेदतिर यसरी लेख्न सकिन्छ। ल त्यसो भने यसको म अर्थ लेख्दैछु हेर्नुहोस्। पुछार भनेको के हो त? अन्त्यतिर भनेर लेख्दैछु है। अन्त्यतिर। ल अन्तिमतिर भन्न खोजेको, अन्त्यतिर भनेको है। ल त्यस्तै अर्को शब्द छ हेर्नुहोस् यहाँ घाम भनेर। घाम भनेको त हामीलाई थाहा छ के हो? सूर्य अथवा भानु होइन हो। त्यही भएर 3 नम्बरको ल म लेख्दैछु घाम भनेको के रहेछ त? सूर्य। सूर्य। ल त्यस्तै गरिकन अर्को शब्द छ यहाँ हेर्नुहोस् त रचना है। रचना भनेको के हो त? बनाउने काम भन्न खोजेको अथवा निर्माण गर्ने काम, निर्माण कला भनेर भनिन्छ नि हो। त्यसलाई हामी के भन्छौँ? रचना भन्छौँ। ल मैले यसको लेखिदिँदैछु 4 नम्बरमा। रचनाको अर्थ के हुने रहेछ त? निर्माण कला भनेर लेखिदिन्छु है। निर्माण कला। अथवा तपाईँहरूले यसको अर्थ अरू पनि लेख्न सक्नुहुन्छ, निर्माण गर्ने काम अथवा बनाउने काम हो यस्तो है। ल अब अर्को शब्दमा जाउँ। लट्टा भनेको छ है। अब लट्टा पर्नु भनेको के? गुजुल्टो पर्नु भन्न खोजेको है। डल्लो डल्लो हुन्छ नि, तपाईँहरूको कपाल लट्टा पर्छ नि, हो त्यस्तै त्यस्तै लट्टा हो क्या यो भनेको, गुजुल्टो पर्नु। पात पतिङ्गरहरू नदीले के गर्छ? गुजुल्टो पारिदिन्छ नि होइन हो। त्यही भएर यसको अर्थ के हुँदैछ त 5 नम्बरमा? लट्टा भनेको के रहेछ त? गुजुल्टो। गुजुल्टो। ल त्यस्तै गरिकन अब अर्को शब्द छ हेर्नुहोस् त यहाँ के छ भन्नुहोस् त? गट्टा भनेर छ है। यहाँ हेर्नुहोस् है, तपाईँलाई म देखाउँछु हो। यो गट्टा भन्ने शब्द छ। अब यो गट्टा भन्ने शब्दको अर्थ के हो नानी बाबुहरूलाई भन्नुहोस् त? गट्टा भनेको के हो भन्दा गोलो गोलो ढुङ्गाको टुक्राहरूलाई हामी के भन्छौँ? गट्टा भन्छौँ होइन। गोलो गोलो परेको ढुङ्गा भन्न खोजेको है। त्यही भएर यसको म यहाँ 6 नम्बरमा लेख्दैछु गोलो ढुङ्गा है। गोलो ढुङ्गालाई हामी के भन्छौँ? गट्टा भन्छौँ है। ल त्यस्तै गरिकन अब अर्को शब्द छ हेर्नुहोस् त यहाँ के शब्द छ? पाखो भन्नेहरूको शब्द छ। अब यो पाखो भनेको के हो त? ल भन्नुहोस् त? पाखो भनेको नि पहाडको भित्तालाई हामी पाखो भन्छौँ होइन, अथवा पखेरो पनि भनिन्छ यसलाई है। पहाडको भित्ता, पखेरो अथवा पहाडको फेदतिरको जुन जग्गा हुन्छ त्यसलाई हामी पाखो भन्छौँ। अब यसमा तपाईँले लेख्न सक्नुहुन्छ 7 नम्बर मैले लेख्दैछु है। यो पाखो भन्ने शब्दको अर्थ के रहेछ त? पहाडको भित्ता। पहाडको भित्ता अथवा यसलाई अर्को तरिकाले पखेरो पनि लेख्न सकिन्छ है, पखेरो भनेर। ल अब अर्को शब्द छ लछार्नु भनेको छ। लछार्नु भनेको के हो त? लछार्नु भनेको चाहिँ त्यो बोक्रा छाला आदि निक्लिने गरी तान्नु भन्छन्, लछेर्नु भन्छन् होइन, अथवा घिसार्नु भनेर सुन्नुभएको छ नि तपाईँले हो। लछार्नु भनेको घिसार्नु हो है। त्यही भएर यसको उत्तर अर्थ के रहेछ त? घी पक्नुहोस् है, घलैकार घी
सार्नु घिसार्नु हैन। तपाईहरुले यसको अर्थ अर्को पनि लेख्न सक्नुहुन्छ। बोक्रा छाला आदि निक्लिने गरी तान्नु पनि भनिन्छ है यसलाई। ल अब यो हाम्रो लछार्नु पनि भयो। अब अर्को शब्द छ हेर्नुस् त, त्यहाँ के शब्द छ? पहरा भन्ने शब्द छ है। अब के हो त यो पहरा भनेको भन्नुस् त? यहाँ छ है पहरा। यो पहरा भनेको के हो ल भन्नुस् त? पहरा भनेको पनि के हो भन्दाखेरि चाहिँ हाम्रो पहाडको छेउछाउ हैन को जुन भाग हुन्छ, नदीले छोएको भाग, त्यसलाई हामी पहरा भन्छौँ है। ल त्यही भएर यसमा पनि लेख्न सकिन्छ पहाडको भाग भनेर लेख्नुस् न हैन। नदीले छोएको पहाडको भागलाई हामी पहरा भन्छौँ। ल अब अन्तिम शब्द छ एउटा मुढो भनेर। मुढो भनेको चाहिँ के हो भन्दाखेरि जुन काटेको काठको मोटो भाग हुन्छ त्यसलाई हामी मुढो भन्छौँ है। के अरे? काटेको अथवा ढलेको पनि हुनसक्छ है। काठको मोटो भाग, काटेको पनि नलेखौँ है, काठको मोटो भाग लेखौँ न। काठको मोटो भागलाई हामी भन्छौँ मुढो है। ल अब यो अभ्यास जुन शब्दको अर्थ हामीले लेख्नुपर्ने थियो त्यो हामीले लेखिसकेका छौँ है। त्यसैले अब हामी अर्को अभ्यासमा जाउँ। अब अर्को अभ्यासमा यहाँ के भनिएको छ हेर्नुस् त? शुद्धसँग उच्चारण गर र भिन्न अर्थ बुझ भनेको छ। अब हामीले अर्थ यसको पनि बुझ्नु पर्यो हैन, र उच्चारण पनि राम्रो तरिकाले गर्नु पर्यो। अब यहाँ हेर्नुस् त, पर्वत छ, अर्को शरबत छ है। पर्वत अनि अर्को शरबत भन्नुस् त? पर्वत शरबत, पर्वत शरबत हो। पर्वत भनेको के हो? पर्वत भनेको पहाड हो। शरबत भनेको के हो? गुलियो तरल पदार्थ। तपाईहरुले गर्मीमा खानुहुन्छ नि शरबत हैन, गुलियो गुलियो तरल पदार्थलाई फ्रुटी भन्नुहुन्छ नि, हो त्यो शरबत हो, गुलियो तरल पदार्थ। त्यस्तै गरिकन अब अर्कोमा हेर्नुस् त, यहाँ के छ? एउटा छ कुञ्ज, अर्को छ पुञ्ज। त्यही भएर तपाईँ भन्नुस् त कुञ्ज हो। कुञ्ज फेरि एकचोटि भन्नुस् कुञ्ज। त्यस्तै गरिकन पुञ्ज पनि भन्नुस् त, पुञ्ज हो, पुञ्ज। ठिक छ। अब कुञ्जको अर्थ के हो तपाईँले हेरिसक्नु भएको छ हैन। लहरा र पातहरूले जुन ढाकिएको छोपिएको ठाउँ हुन्छ त्यसलाई हामी के भन्छौँ? कुञ्ज भन्छौँ। लहरा र पातहरूले ढाकिएको ठाउँ हामीले अघि पनि यहाँ हेरिसकेका छौँ है। त्यस्तै गरिकन पुञ्ज भनेको चाहिँ के हो भन्दाखेरि पुञ्ज भनेको चाहिँ रास हो, थुप्रो भन्छौँ नि, हो। कुनै वस्तुहरूको समूहलाई हामी के भन्छौँ? पुञ्ज भन्छौँ है। ल अब अर्कोमा जाउँ। अर्को शब्द हेर्नुस् त, यहाँ के छ? एउटा छ भेट्नु, अर्को छ मेट्नु। अब भेट्नु र मेट्नु उच्चारण गर्नुस् पहिला, अनि हामी अर्थमा जाउँ। भेट्नु फेरि भन्नुस् त, भेट्नु हो। फेरि एकचोटि भन्नुस् भेट्नु। अब मेट्नु भन्नुस् त, मेट्नु। ठिक छ है। ल अब भेट्नु भनेको के हो त? यसको अर्थ भेट्नु भनेको प्राप्त गर्नु, भेट्टाउनु, पाउनु हैन, त्यो भनेको भेट्नु हो। त्यस्तै गरिकन मेट्नु भनेको के हो त? मेटाउनु हैन, अथवा हराउनुलाई के भन्छ? मेट्नु भन्छ है। कुरा बुझ्नुभयो नि? ठिक छ। अब त्यसो भए फेरि अर्को शब्दहरूमा जाउँ। यहाँ हेर्नुहोस्, एउटा लट्टा छ, अर्को लट्ठा छ हैन। अब बेग्ला बेग्लै यसको उच्चारण गर्नुहोस्। लट्टा फेरि भन्नुहोस् त, लट्टा हो। त्यस्तै गरिकन भन्नुहोस् लट्ठा, फेरि भन्नुहोस् लट्ठा हो। अब लट्टा भनेको के हो? लट्ठा भनेको के हो त भन्नुहोस् त? लट्टा भनेको चाहिँ गुजुल्टो पर्नु, डल्लो पर्नुलाई हामी के भन्छौँ? लट्टा भन्छौँ। गुजुल्टो डल्लो जस्तो हैन, गजाङ गुजुङ हुनु, त्यसलाई भन्छौँ लट्टा है।
लट्ठा भनेको चाहिँ बटारिनु, जस्तो डोरी बटारिएको हुन्छ नि हो त्यसलाई बटारिनुलाई लट्ठा भन्छ। गुजुल्टो पर्नु भनेको लट्टा हो, अनि बटारिनु भनेको के हो? लट्ठा हो है। ल त्यस्तै गरिकन अर्को हेर्नुहोस् त, यहाँ शब्द छ बाढी र बारी भनेर छ। के अरे? बाढी भन्नुहोस् त, बाढी। फेरि एकचोटि भन्नुहोस्, बाढी। त्यस्तै गरिकन बारी, फेरि भन्नुहोस् त, बारी हो। ल अब बाढी भनेको के छ तपाईँलाई थाहा छँदैछ? हेर्नुहोस् त, नदीबाट जुन एकदम धेरै पानी आउँछ नि, धेरै पानी आइसकेपछि पानीले सबै बगाएर लग्छ भनेको बाढी आउँछ। एकदमै धेरै पानी पर्दा त्यो पानी बढेर चाहिँ होइन आफ्नो जुन ठाउँ हुन्छ त्यो ठाउँ छोडेर अन्यत्र जानु, अरू ठाउँतिर जानुलाई हामी के भन्छौँ? बाढी भन्छौँ। अब बारी भनेको त तपाईँलाई थाहा छ, तपाईँहरूको खेतबारी होइन, जग्गालाई हामी के भन्छौँ? बारी भन्छौँ। ल त्यसो भए अभ्यास नम्बर 5 पनि हाम्रो सकिएको छ। अब अभ्यास नम्बर हामी 6 तर्फ अघि बढौँ। अभ्यास नम्बर 6 मा के छ हेर्नुहोस् त, उत्तर भन भनेर भनिएको छ। उत्तर, अब यहाँ शब्दहरू दिएको, प्रश्नहरू दिएको छ, यी प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्ने छ। अब यहाँ प्रश्न छ हेर्नुहोस् त, पहिलो प्रश्न के छ? नदी कहाँबाट झर्छ भनेर भनेको छ है। कहाँबाट झर्छ नदी भन्नुहोस् त? नदी पर्वतबाट झर्छ है। हामीले पढेका छौँ होइन, नदी पर्वतबाट झर्छ। यो हाम्रो क नम्बरको प्रश्नको उत्तर। नदी कहाँबाट झर्छ? नदी पर्वतबाट झर्छ। ल त्यस्तै गरिकन अर्को प्रश्न छ हेर्नुहोस् त, इन्द्रेणीका विचित्र रचना कहाँ छन् भनेको छ। अब हामीले कवितामा पढेका छौँ, इन्द्रेणीका विचित्र रचना लहरा र पातहरूले ढाकिएको कुञ्जमा छ। के अरे? इन्द्रेणीका विचित्र रचना लहरा र पातहरूले ढाकिएको कुञ्जमा छन्। ल कहाँ छन् भन्नुहोस् त? इन्द्रेणीका विचित्र रचना लहरा र पातहरूले ढाकिएको कुञ्जमा छन्। यसरी उत्तर लेख्नु पर्यो है। इन्द्रेणीका विचित्र रचना लहरा र पातहरूले ढाकिएको कुञ्जमा छन् हो। ल त्यस्तै गरिकन अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा हेर्नुहोस् के छ, छारी मुनि नदीले के खेल्छ भनेर भनेको छ। अब हामीले यो पाठमा पढिसकेका छौँ, छारी मुनि नदीले गट्टा खेल्छ है। के खेल्छ? छारी मुनि नदीले गट्टा खेल्छ। यसरी उत्तर लेख्नुहोस् है। ल अर्को प्रश्नमा जाउँ, नदीले पर्वतलाई किन थर्काउँछ भनेर भनेको छ। किन थर्काउँछ भन्नुहोस् त? किनकि नदीले त बाढी पहिरो सबै लिएर आउँछ होइन, ढुङ्गा माटो सब बोकेर आउँछ, अनि नदी के हुन्छ त? थर्किँदैन त? थर्किन्छ नि हो। त्यही भएर बाढी र पहिरोसित गडगडाएकाले नदीले पर्वतलाई थर्काउँछ भनेर यसरी उत्तर लेख्न सकिन्छ है। बाढी र पहिरोसित गडगडाएकाले नदीले पर्वतलाई थर्काउँछ हो। ल त्यस्तै अर्को प्रश्नमा जाउँ, नदीले पहाडलाई कस्तो बनाउँछ भनेर भनेको छ। कस्तो बनाउँछ? पहाड पाखा हरिया बनाई भनेर भनेको छ है। त्यही भएर नदीले पहाडलाई हरियो बनाउँछ। कस्तो बनाउँछ? हरियो। त्यही भएर लेख्नु पर्यो उत्तर, नदीले पहाडलाई हरियो बनाउँछ हो। यसरी हामीले उत्तर लेख्न सक्छौँ। भाइ बहिनीहरूले यो प्रश्नको उत्तर आफ्नो कापीमा लेखेर चाहिँ शिक्षकलाई देखाउनु होला है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास नम्बर 7 मा छ हेर्नुहोस् त, तलका शब्दहरू वाक्यमा प्रयोग गर भनेको छ। अब हामीले यहाँ भएका जुन शब्दहरू छन् यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नु पर्यो है। ल अब यहाँ हेर्नुहोस् त, पहिलो शब्द छ हाहा हुहु भनेको छ। हाहा हु भनेको आवाज निकाल्नु, कराउनु भन्न खोजेको है। त्यही भएर अब यसको वाक्य बनाउँदाखेरि के बनाउन सकिन्छ? चराहरूले आज दिनभर हाहा हुहु गर्दै कराए। के अरे? चराहरू आज दिनभर हाहा
हु हु गर्दै कराए। त्यस्तै गरिकन अब अर्को शब्द छ हेर्नुहोस् त, ढुङ्गा मुढा होइन। अब ढुङ्गा मुढाको एउटा म उदाहरणको लागि वाक्य दिन्छु है। आन्दोलनकारीले कार्यालयमा अथवा विद्यालयमा ढुङ्गा मुढा गर्नु हुँदैन होइन। आन्दोलनकारीले विद्यालयमा ढुङ्गा मुढा गर्नु हुँदैन, यसरी पनि लेख्न सक्छौँ है। ल अब अर्को शब्द छ घाम छाया है। हो अब घाम छायाको हामीले के गराउनु पर्नेछ त, वाक्य बनाउनु पर्नेछ। त्यही भएर अब यसको वाक्य हामी के बनाउँछौँ हेर्नुहोस् त, नदी घाम छाया हुँदै आफ्नो गन्तव्यतिर लाग्छ है। नदी घाम छाया हुँदै आफ्नो गन्तव्यतिर लाग्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। ल अब अर्को शब्द छ हेर्नुहोस् यहाँ इन्द्रेणी। अब इन्द्रेणी शब्दको वाक्य बनाउनु पर्ने छ है। तपाईँले देख्नु भएको छ नि इन्द्रेणी, 7वटा विभिन्न रङहरू आकाशमा देखिन्छ नि, हो त्यसलाई इन्द्रेणी भनिन्छ है। घाम र पानी एकैचोटि परेको बेला होइन, अथवा घाम पानी भएको बेला आकाशमा इन्द्रेणी देखिन्छ। घाम पानी भएको बेला आकाशमा इन्द्रेणी देखिन्छ। हो ल अब अर्को शब्दमा जाउँ, खोला नाला भनेको छ है। अब खोला नालाको हामीले वाक्य बनाउन सक्छौँ। हाम्रो देश नेपालमा धेरै खोला नाला छन् है। हाम्रो देश नेपालमा धेरै खोला नाला छन्, यसरी। ल अब अर्को शब्द छ हेर्नुहोस्, बाढी पहिरो भनेको छ है। बाढी पहिरोको हामीले वाक्य बनाउनु पर्ने छ है। हाम्रो नेपालमा हेर्नुहोस् त कति बाढी जान्छ, कति पहिरो जान्छ, हो कि होइन। अब बाढी पहिरोको हामीले वाक्य बनाउनु पर्नेछ। ल भाइ बहिनीहरू तपाईँहरू एउटा सोच्नुहोस् त, भन्नुहोस् त। हो तपाईँले सोच्नुभयो होला है। हो तपाईँले सोचेको एकदम ठिक छ। म पनि एउटा भन्छु है त उदाहरणका लागि बाढी पहिरोको है। नेपालमा वर्षेनी बाढी पहिरोले गर्दा निकै मानिसहरूको मृत्यु हुन्छ है। नेपालमा वर्षेनी बाढी पहिरोले गर्दा निकै मानिसहरूको मृत्यु हुन्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है त। ल अब यो हाम्रो अभ्यास नम्बर 7 पनि सकिएको छ। यो वाक्य तपाईँहरूले बनाएर आफ्नो शिक्षकलाई देखाउनु होला र वाक्यहरू बनाउनको लागि आफ्नो आमा बुवालाई, दाजु दिदीलाई पनि सोध्न सक्नुहुन्छ है तपाईँहरूले। ल अब अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 8मा तलका हरफहरू पढ र तिनको अर्थ लेख भनेको छ। अब यहाँ हामीलाई कविताको हरफहरू दिएको छ, यो पढेर हामीले लेख्नुपर्ने छ है। ल हेर्नुहोस्, त्यो घाम छाया माया कुञ्जभित्र छन् इन्द्रिणीका रचना विचित्र, आनन्दमा चट्ट फिजाइ लट्टा, खेल्छिन् छहारी मानि नित्य गट्टा भनेर भनिएको छ। अब के भनेको त यहाँ हेर्नुहोस् त, घाम छाया कुञ्ज इन्द्रेणीहरू छ अरे, यस्तो कुरा भनिरहेको छ है। अब यसको अर्थ के हो त, यो हामीले बुझ्नु पर्नेछ। वनमा बोट बिरुवाहरू हुन्छन्, रुखाका पात र लहराले वन जङ्गल ढाकिएको हुन्छ, हो त्यसलाई कुञ्ज पनि भनिन्छ। कुञ्जमा घरि घाम लाग्छ, घरि छाया पर्छ। घाम पानी पर्दा इन्द्रेणी लाग्दछ होइन। घाम पानी परेको बेला आकाशमा देखिने सप्तरङ्गी स्वरूप नै के हो, इन्द्रेणी हो। इन्द्रेणीको रचना पनि अनौठो प्रकारको हुन्छ। नदीलाई बग्न पाउँदा एकदम आनन्द लाग्छ होइन। आनन्दमा चट्ट फिजाइ लट्टा भनेको छ नि होइन। नदीलाई बग्न पाउँदा एकदम आनन्द लाग्छ। नदी आफ्नो कपाल फिजाए जस्तै पानी फिजाएर आनन्दका साथ बस्छिन्। उनी रुखको छारी मुनि ढुङ्गाका गट्टासँग खेल्दै अगाडि बढ्छिन् भन्ने यसको अर्थ हो है। ल तपाईँहरूले यसलाई मिलाएर लेख्न सक्नुहुन्छ है।
अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 9। तलका प्रश्नको उत्तर देऊ भनेर भनिएको छ र यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ। अब यहाँ हाम्रो 6 नम्बरसम्म प्रश्न छ। यो प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्ने छ है साथीहरू। ल अब हेर्नुहोस्, हामीलाई क नम्बरको प्रश्नमा के भनिएको छ, नदीका साथीहरू को हुन् भनेर भनेको छ। को हुन् त नदीका साथीहरू? हेर्नुहोस् त, खोला र नाला सङ्गिनी हजार आएर भेट्छन् वनको पुछार भनिएको छ नि, होइन? त्यही भएर नदीको साथीहरू के रहेछ त? खोला र नाला रहेछन् है। नदीका साथीहरू खोला र नालाहरू हुन् भनेर यसरी हामीले लेख्न सक्छौँ है। ल अब अर्को प्रश्नमा जाउँ। नदीका साथीहरू नदीसँग कहाँ भेटिन्छन् भनेको छ। नदीका साथीहरू नदीसँग कहाँ भेटिन्छन् त भन्नुहोस् त। हामीले पढिसकेका छौँ है। यहाँ हेर्नुहोस् के पढेका छौँ, आएर भेट्छन् वनको पुछार भनेको छ। भनेको वनको पुछारमा, जङ्गलको पुछारमा भेटिन्छन् अरे, हो कि होइन? हो। त्यही भएर नदीका साथीहरू नदीसँग वनको पुछारमा भेटिन्छन्। के अरे? नदीका साथीहरू नदीसँग वनको पुछारमा भेटिन्छन् भनेर यसरी लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्न छ, हेर्नुहोस् त ग नम्बरमा, कुञ्ज कस्तो हुन्छ भनेर भनेको छ है प्रश्नमा। हामीले यहाँ पढेका छौँ, त्यो घाम छाया माया कुञ्जभित्र भनेर यसरी है। भनेको कुञ्जभित्र घाम छाया हुन्छ अरे, घाम छायामय हुन्छ अरे। घरि घाम लाग्छ अरे, घरि छाया लाग्छ अरे। भन्नुको मतलब घाम छायामय हुन्छ भन्न खोजेको है। त्यही भएर कुञ्ज कस्तो हुन्छ, कुञ्ज घाम छायामय हुन्छ भनेर यसरी उत्तर लेख्नुहोस् है। कुञ्ज घाम छायामय हुन्छ। ल अब यहाँ अर्को प्रश्न छ, खेल्छिन् छहारी मुनि नित्य गट्टा भनेको के हो त? यसको अर्थ हामीले लेख्नुपर्ने छ। हेर्नुहोस् त, खेल्छिन् भनेको खेल्नु, छहारी मुनि भनेको छायामा होइन, नित्य भनेको सधैँ, र गट्टा भनेको गोलो गोलो ढुङ्गाहरू, हो कि होइन? हो। अब यसको अर्थ के रहेछ त? नदीले चाहिँ रुखको जुन छहारी मुनि, छाया मुनि भनौँ न, आफ्नो भित्र छहारी मुनि चाहिँ बसेर जहिले गट्टा खेल्छिन् आफ्नो छायामा बसेर है। गट्टा भनेको ढुङ्गाहरूलाई के गर्छिन् त? उल्टाउँछिन्, पल्टाउँछिन्, खेल्छिन्, हो कि होइन? नदीको भित्र ढुङ्गाहरू गडाङगुडुङ गर्छ कि गर्दैन? हो। त्यही भएर यहाँ के भनेको छ, खेल्छिन् छहारी मुनि नित्य गट्टा भन्नुको अर्थ के हो भनेर भनेको छ। यसको अर्थ के हो? नदी रुखको छहारी मुनि बसेर जहिल्यै गट्टा खेल्छिन् अथवा ढुङ्गा खेल्छिन् भनेर यसरी हामीले लेख्न सक्छौँ है। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ, हेर्नुहोस् त, नदी आफ्नो रिस कसरी पोख्छ भनेर हामीलाई यहाँ प्रश्न छ। अब नदीले आफ्नो रिस कसरी पोख्छ त? हामीले यहाँ पढेको छौँ है। रिसाई पाखा पहराल छार्छिन्, ढुङ्गा र मुढा तटमा पछार्छिन् भनेको छ। भन्नुको मतलब आफ्नो रिस चाहिँ के रहेछ त? पाखा पहरालाई लछारेर होइन, त्यस्तै गरिकन ढुङ्गा र मुढालाई तटमा पछारेर चाहिँ आफ्नो रिस पोख्छिन्। त्यही भएर नदी आफ्नो रिस कसरी पोख्छ भनेको छ, नदी आफ्नो रिस पाखा पहराहरूलाई लछारेर त्यस्तै ढुङ्गा र मुढालाई पछारेर पोख्छ भनेर लेख्न सकिन्छ है। नदी आफ्नो रिस पाखा पहरालाई लछारेर र ढुङ्गा र मुढालाई पछारेर पोख्छ भनेर यसरी उत्तर लेख्नुहोस् है त। ल अब त्यसो भए हामी 4 नम्बरको प्रश्नमा जाउँ। यो 4 नम्बरको प्रश्नमा के छ, हेर्नुहोस् त प्रश्न, नदीबाट गाउँलाई हुने फाइदाहरू के हुन् भनेको छ।
गाउँलाई के फाइदा हुन्छ हेर्नुहोस् त। गाउँमा भएको जुन पहाड हरियो हुन्छ नदीले गर्दा, त्यस्तै खेतीपाती गर्नलाई पानी पनि त नदीबाटै आउँछ नि, होइन पहाडमा हो। त्यही भएर यी फाइदाहरू हुन्छन्। अब यसको उत्तर लेख्नु पर्यो, नदीबाट गाउँलाई हुने फाइदाहरू के हुन् भनेको छ भनेपछि पहाड हरियो बनाउन र खेतीपाती राम्रो हुने कार्य नै नदीबाट गाउँलाई हुने फाइदाहरू हुन्। के अरे? पहाड हरियो बनाउन र खेतीपाती राम्रो हुने कार्य नै नदीबाट गाउँलाई हुने फाइदाहरू हुन् भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ है। तपाईँहरूले ध्यान दिएर सुन्नुभयो होला र यसको उत्तर लेख्नुभयो होला है। ल एकचोटि फेरि भन्छु, नदीबाट गाउँलाई हुने फाइदाहरू के हुन् भन्दा पहाड हरियो बनाउन र खेतीपाती राम्रो हुने कार्य नै नदीबाट गाउँलाई हुने फाइदाहरू हुन्। ल अब हाम्रो अन्तिम प्रश्न छ। यो प्रश्न के छ त हेर्नुहोस् त, 6 नम्बरको प्रश्न, कसैले नदीलाई रोक्न नसक्नाको कारण के हो भनेको छ। किन रोक्न सक्दैनन्? किनकि नदी जहिले बगिरहन्छन्, हो कि होइन? सक्दैन कोही यिनलाई रोक्न भनेर भनेको छ नि अन्तिममा। कसैले पनि रोक्न सक्दैन। किनकि यो जहिल्यै बगिरहन्छ, त्यही भएर यसलाई कसैले पनि कहिले पनि रोक्न सकिँदैन। सो यसको उत्तर के लेख्ने? कसैले नदीलाई रोक्न नसक्नेको कारण के हो भन्दा नदी जहिल्यै बगिरहने भएकाले कसैले नदीलाई रोक्न नसकेका हुन् अथवा रोक्न सक्दैनन्। के अरे? नदी जहिल्यै बगिरहने भएकाले कसैले नदीलाई रोक्न सक्दैनन् है। यसरी हामीले उत्तर लेख्न सक्छौँ। ल अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ अर्को अभ्यास छ, अभ्यास नम्बर 10 मा तलका शब्दहरूको अर्थ दिने 2-2वटा शब्द लेख भनेको छ। अब यहाँ हेर्नुहोस् त, यो आनन्द भन्ने शब्द छ। अब आनन्द शब्दको हामीले अर्थ लेख्नुपर्ने छ, 2-2वटा अर्थ है। आनन्द भनेको के हो त? एकदम खुसी हुनु, हर्षित हुनु, होइन? त्यही भएर आनन्दको अर्थ के हुन्छ त? खुसी। त्यस्तै हर्ष हो, यो आनन्दको अर्थ हो। अब नित्य भनेको छ। नित्य भनेको के हो? जहिले भन्न खोजेको है। यसको अर्थ जहिले, निरन्तर भन्न खोजेको। ल मैले यसको यहाँ लेखिदिन्छु, जहिल्यै, पक्नुहोस् है, जहिल्यै अथवा भनौँ न सधैँ। ल यसको यो के हो? अर्थ हो। अब अर्को शब्द छ हेर्नुहोस् त, यहाँ छहारी भनेको छ। छहारी भनेको के हो? छहारी भनेको त छाया हो कि होइन? छाया, छहारी भनेको छाया हो है। ल त्यस्तै गरिकन अब छहारीलाई अर्को हामीले के पनि लेख्न सक्छौँ? सियाल भनेर पनि लेख्छौँ है। के लेख्छौँ अरे? सियाल भनेर पनि लेख्छौँ, सियाल है। ल अब हामी अर्को शब्दमा जाउँ। अर्को शब्दमा के छ हेर्नुहोस् त, विचित्र भन्ने छ। विचित्र भनेको के हो त? एकदम अनौठो, होइन? अचम्मको, अनौठो भनेर भन्न सकिन्छ। त्यही भएर यसको अर्थ के हुन्छ त? अनौठो है। त्यस्तै अचम्मको भनेर पनि लेख्न सकिन्छ है। अचम्मको, विचित्रको भन्छन् नि, होइन? अचम्मको, अनौठो। त्यस्तै गरिकन अब अर्को शब्द छ हेर्नुहोस् यहाँ, साथी। अब यो साथीको अर्थ के हुन्छ त? साथी भनेको त मित्र हो कि होइन? मित्र, ल हामी साथी भन्छौँ। त्यस्तै गरिकन सङ्गिनीलाई पनि त हामी हाम्रो पाठमा भनेको छ नि त यहाँ, होइन? के भनेको छ? सङ्गिनी भनेर भनिएको छ। खोला र नाला सङ्गिनी हजार आएर भेट्छन् वनको पुछार भनिएको छ। भनेको साथी भनेको के रहेछ त? सङ्गिनी, मित्र, यसलाई हामी साथी भन्छौँ। साथीको अर्थ हो। त्यस्तै गरिकन अर्को छ हेर्नुहोस् त, रोकिनु भनेको छ। रोकिनु भनेको के हो त? होइन?
रोकिनु भनेको त थामिनु, अडिनु हैन हो। यसको अर्थ रहेछ थामिनु अथवा अडिनु है, अडिनु यसको अर्थ। ल अब अर्को अभ्यासमा जाउँ है। यो अर्थ तपाईहरुले आफ्नो कापीमा लेख्नुस् है भाइ बहिनीहरु। अब अर्को अभ्यास हेर्नुस् त, तलका शब्दहरुको उल्टो अर्थ दिने शब्द लेख भनेको छ। उल्टो अर्थ, विपरीतार्थी शब्दहरु लेख्नुस्, उल्टो अर्थ लेख्नुस् भनेको छ। अब हेर्नुस् त यहाँ सानी छ, सानीको उल्टो अर्थ दिने शब्द के हो? ठुली हैन, ठुली। ल त्यस्तै ओर्लनुको के हुन्छ त? ओर्लनुको उक्लनु, उल्टो अर्थ उक्लनु। यहाँ छ हेर्नुस् त भेट्नु भनेर छ, भेट्नुको के हुन्छ त? छुट्टिनु हुन्छ है। यो भेट्नुको छुट्टिनु हुन्छ। म यतापट्टि लेख्दै छु पढ्नुस्। यो भेट्नुको के हुन्छ? छुट्टिनु। त्यस्तै गरिकन पुच्छरको के हुन्छ? टाउको हो नि हैन, पुच्छरको टाउको। अर्को यहाँ हेर्नुस् अब घाम छ, घामको के हुन्छ? घामको छाया है, छाया। त्यस्तै गरिकन सुखको के हुन्छ? सुखको उल्टो अर्थ दिने शब्द दुःख हो कि हैन। त्यस्तै यहाँ रिसाउनु छ, रिसाउनुको के हुन्छ भन्नुस् त? रिसाउनुको उल्टो अर्थ खुसी हुनु हो कि हैन, खुसी हुनु, खुसी हुनु। त्यस्तै यहाँ गाउँ छ, गाउँको उल्टो अर्थ के हुन्छ? सहर है भाइ बहिनीहरु। ल गाउँको उल्टो अर्थ सहर। अब यहाँ हेर्नुस् जानु छ, जानुको उल्टो अर्थ के हुन्छ? आउनु हैन, जानु आउनु। अनि टाढाको उल्टो अर्थ के हुन्छ? नजिक हो कि हैन हो। यसरी उल्टो अर्थ दिने शब्दहरु तपाईहरुले लेख्नु भयो है। लेख्नुस् है आफ्नो कापीमा, नलेखी नबस्नुस्, मेहनत गर्नुस्। हामीले अगाडि पढिसकेका छौं है, मेहनत गर्नुपर्छ भनेर। ल अब यहाँ अर्को अभ्यास हेर्नुस् त, तलका विभक्तिहरु प्रयोग गरी वाक्य बनाऊ भनेको छ। अब यो विभक्तिहरु प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्ने छ है। ल अब हेर्नुस् यहाँ हामीलाई विभक्ति दिएको छ। विभक्ति भनेको के हो भने कुनै पनि शब्दसँग जोडिएर लेखिने शब्दलाई हामी के भन्छौं? विभक्ति भन्छौं है। कुनै पनि शब्दसँग जोडिएर आउने शब्दहरूलाई हामी विभक्ति भन्छौं। यहाँ लेलाईमा लेलाई देखि, देखिको काकीमा लागि द्वारा हो, यस्ता शब्दहरूलाई हामी के भन्छौं? विभक्ति भन्छौं। यो अरु शब्दहरूसँग जोडेर आउँछ है, जोडिएर आउँछ। त्यही भएर अब यसको वाक्य लेखौँ है त। यहाँ हेर्नुस् ले छ, अब ले प्रयोग गरेर मैले एउटा वाक्य बनाउनु पर्यो कि हैन। त्यही भएर लेख्दै छु हेर्नुस् त, मैले आज खाना खाइन हैन, मैले आज खाना खाइन हो। यसरी हामीले लेख्न सक्छौं। हेर्नुस् त यहाँ ले भन्ने विभक्ति प्रयोग भयो कि भएन? मैलेमा ले लाग्यो कि लागेन? लाग्यो हो। यसरी हामीले लेख्न सक्छौं है। त्यस्तै गरिकन अब लाई हेर्नुस् त, लाई विभक्ति लगाएर हामीले अब के गर्नु पर्यो? वाक्य बनाउनु पर्यो है। रामलाई बुबाले धेरै माया गर्नुहुन्छ हो कि हैन। रामलाई बुवाले धेरै माया गर्नुहुन्छ हो। यसरी हामीले लेख्न सक्छौं है त, वाक्य बनाउन सक्छौं। अब अर्कोमा जाउँ है। यहाँ हेर्नुस् देखि भनेर भनेको छ है। अब देखि लागेर हेर्नुस् त, काठमाडौँदेखि पोखरा धेरै टाढा छ, काठमाडौँदेखि पोखरा धेरै टाढा छ हो। यसरी वाक्य बनाउन सकियो है। ल को, श्यामको भाइ चकचके छ,
श्यामको भाइ चकचके छ, हो कि होइन? को लागेन? श्यामको भन्दा को लाग्यो नि, हो त्यसरी। ल त्यस्तै का होइन, मेरा धेरै काकाहरू हुनुहुन्छ होइन, मेरा धेरै काकाहरू हुनुहुन्छ भनेर यसरी तपाईहरूले लेख्न सक्नुहुन्छ है। ल त्यस्तै कि, अब कि लागेर हामीले विभक्ति, यो कि भन्ने विभक्ति लगाएर वाक्य बनाउनु पर्यो, हो कि होइन? ल अब हेर्नुहोस् त यसको वाक्य के हुन्छ होला त, सोच्नुहोस् त एकचोटि। हरिकी बहिनी राम्री छे है, हरिकी बहिनी राम्री छे, हो यसरी। ल ठिक छ। अब अर्कोमा जाउँ, मा होइन, मैले गोजीमा पैसा राखे, के अरे? मैले गोजीमा पैसा राखे, हो यसरी तपाईहरूले वाक्य बनाउन सक्नुहुन्छ है। तपाईहरूले आफूले पनि अरू वाक्यहरू बनाउन सक्नुहुन्छ है। ल त्यस्तै गरिकन अब हेर्नुहोस् अर्को शब्द छ यहाँ, अर्को विभक्ति छ, लागि भन्ने विभक्ति छ है। अब लागि भन्ने विभक्ति लगाएर हामीले वाक्य बनाउनु पर्यो। त्यही भएर बुबाले पूजाका लागि सामग्रीहरू ल्याउनु भयो, के अरे? बुबाले पूजाका लागि सामग्रीहरू ल्याउनु भयो, हो यसरी। अब अर्को द्वारा भन्ने शब्द छ है। अब द्वारा भन्ने विभक्ति लगाएर हामीले फेरि वाक्य बनाउनु पर्ने छ। त्यही भएर यो काम सौगातद्वारा गरियो होइन, यो काम सौगातद्वारा गरियो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब यो विभक्तिहरू तपाईँहरूले चिन्नु पर्यो है। कुनै पनि वाक्यमा विभक्तिहरू हुन्छन्, विभक्तिहरू हजुरहरूले चिन्नु पर्यो अनि ती विभक्तिहरूलाई प्रयोग गरेर वाक्यहरू पनि बनाउनु पर्यो है। ल अब अर्को अभ्यासमा हेरौँ है त। यहाँ अर्को अभ्यास छ, हेर्नुहोस् त। तिम्रो गाउँ वा सहर नजिक भएको कुनै खोला वा नदीको बारेमा बयान गरी एक अनुच्छेद लेख्नुहोस् भनेको छ। अब तपाईँको घर छेउछाउमा कुनै न कुनै नदी, कुनै न कुनै खोला त होला नि होइन? हो। अब त्यो खोलाको नाम के हो, त्यो खोला कुन ठाउँमा छ, त्यो खोलाले के मद्दत गर्छ, त्यो खोलाको अवस्था कस्तो छ, हो यस विषयमा तपाईँले एउटा अनुच्छेद लेख्न सक्नुहुन्छ है। एउटा अनुच्छेद लेख्नुहोस् होइन। यो तपाईँहरूको काम भयो, यो तपाईँहरूले गर्नुपर्ने भयो है त। ल अब अर्को अभ्यासमा हेर्नुहोस् त। अभ्यास नम्बर 14मा तलको चुट्किला पढ र तिमीले जानेको केही चुट्किला साथीलाई सुनाऊ भनेको छ। अब यो चुट्किला हामी पढौँ अनि त्यस्तै गरिकन तपाईँहरूले जानेको चुट्किला पनि आफ्नो कक्षामा सुनाउनु होला है। चुट्किला भनेको जुन सुन्दाखेरि मान्छेले हाँस उठ्छ नि, हो त्यस्तो मान्छेलाई हँसाउने काम गर्नु पर्यो। ल अब हेरौँ है त। दुईजना विद्यार्थी विद्यालय ढिलो पुगेछन् है। अब शिक्षकले भन्नुभएछ, गोपाल तिमी किन ढिला आयो? गोपालले भनेछ, मेरो पैसा कता खसेछ त्यही खोज्न लाग्दा ढिलो भयो भनेर यसरी गोपालले भनेछ हो। अनि शिक्षकले भन्नुभएछ फेरि हरिलाई भन्नुभएछ, हरि तिमी पनि किन ढिला नि भनेर यसरी भन्नुभएछ। अनि हरिले भनेछ, मैले उसको पैसा कुल्चेर बसेको थिएँ त्यही भएर त्यसैले ढिलो भयो भनेर भनेछ है। कस्तो हेर्नुहोस् त, गोपालको पैसा हराएर ढिलो भएको रहेछ, हरिले चाहिँ गोपालको पैसा कुल्चेर बसेको रहेछ, त्यही भएर चाहिँ ढिलो भएको रहेछ है। हो यस्तो खालको चुट्किलाहरू चाहिँ तपाईँहरूले सुनाउनु होला है। आफ्नो कक्षामा तपाईँहरूलाई कति चुट्किलाहरू थाहा होला। मलाई त चुट्किलाहरू त्यति थाहा छैन होइन, तर सानो सानोमा हुँदाखेरि सुनिन्थ्यो धेरै चुट्किलाहरू। तपाईँहरूले पनि सुन्नुभएको होला नि त चुट्किला एक दुईवटा। हो त्यो चुट्किलाहरू चाहिँ तपाईँहरूले आफ्नो कक्षामा सुनाउनु होला है त। ल यहाँ अभ्यास नम्बर 15मा पनि त्यही भनेको छ, तिमीले जानेको चुट्किला लेखेर शिक्षकलाई देखाऊ भनेको छ। यस्तै चुट्किलाहरू तपाईँहरूले जुन जान्नुभएको चुट्किलाहरू छ त्यो लेखेर शिक्षकलाई देखाउनु होला है। अब यो अभ्यास नम्बर 16, 17, 18 र 19 यो चारवटा अभ्यासहरू चाहिँ तपाईँहरूले आफै गर्नु पर्यो। ठिक छ।
म अलिअलि भनिदिन्छु है। यहाँ सुन्नुहोस्, अभ्यास नम्बर 16 मा के भनेको छ, तिमीलाई थाहा भएको खोला र नदीको नाम लेखेर कक्षाका साथीलाई सुनाऊ भनेको छ। अब तपाईँहरूलाई त थाहा होला नि त खोला र नदीको नामहरू हो। ती खोला र नदीका नामहरू जस्तो सेती नदी, महाकाली नदी, कालीगण्डकी नदी, कोशी नदी, त्रिशुली नदी, मेची नदी, भेरी नदी हो। यी नदीहरूका नाम, जस्तै खोलाहरूको नाम सुनसरी खोला होला, अरू के खोला होला हो। यी नदी र खोलाका नामहरू लेखेर चाहिँ तपाईँहरूले आफ्नो शिक्षकलाई देखाउनु होला है त। ल त्यस्तै गरिकन अर्को यहाँ छ हेर्नुहोस् त, पानीको महिमा विषयमा कविता लेखेर शिक्षकलाई देखाऊ भनेको छ। अब पानीको महिमा विषयमा कविता लेख्नु पर्यो। तपाईँहरूले अब एउटा कविता आफै लेख्नु होला है त। पानी हामीलाई चाहिन्छ नि, पानी कति महत्त्वपूर्ण हुन्छ, हाम्रो शरीर पानीले बनेको हुन्छ अघि होइन। त्यस्तै हामी पानी खान्छौँ, हाम्रो शरीर चलाउन हामीलाई पानी चाहिन्छ। गाई भैँसीहरूलाई पनि खानालाई पानी चाहिन्छ, लुगा धुन, नुहाउन, जेको लागि पनि पानी चाहिन्छ। रुख बिरुवाहरूलाई उम्रिनको लागि पानी हाल्नु पर्यो हो कि होइन, उमार्नको लागि, वन जङ्गल हरियो सबै पानीले हुन्छ हो। यसरी पानीको महिमाको बारेमा तपाईँले मिलाएर कविता लेख्नु पर्यो है, अनि शिक्षकलाई देखाउनु पर्यो। ल नदी कवितामा गरिएको वर्णनलाई आफ्नो बोलीचाली भाषामा लेख भनेर भनेको छ। तपाईँहरूले बोल्ने भाषामा चाहिँ लेख्नुहोस्। यो नदी भन्ने जुन कविता छ माधव प्रसाद घिमिरेले लेखेको, आफ्नो बोलीचाली भाषामा चाहिँ तपाईँले यसलाई मिलाएर वर्णन गर्नुहोस्, व्याख्या गर्नुहोस् भनेर भनेको छ है। अब मैले तपाईँलाई अघि नै भनिसकेको छु, यो नदी भनेको के हो त, एकदम महत्त्वपूर्ण पानीको के हो, मुहान हो होइन। यो नदी पर्वतबाट, पहाडको कुनाबाट झर्छिन्, वन जङ्गलतिर पस्छ, वन जङ्गलतिर एकदम आवाजहरू, यसले ठुल्ठुलो आवाजहरू निकाल्छ। नदी नालामा हजारौँ सयौँ खोला नालाहरू मिसिएका हुन्छन् है। त्यस्तै गरिकन नदीले धेरै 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 बालुवाहरू बोकेको हुन्छ। नदीमा बालुवाहरू हुन्छन्, ढुङ्गाहरू हुन्छन्। ती बालुवा ढुङ्गाहरू मान्छेहरूले लगेर प्रयोग गर्छन् है। त्यस्तै नदीले विभिन्न यो पहाडको पाखा पखेराहरूलाई पनि लछार्दै पछार्दै आफ्नो तटमा लग्छ। त्यस्तै नदी रिसायो भने नदीले बाढी लिएर आउँछ होइन, पहिरोलाई पनि लिएर आउँछ भनेर यसरी हामीले लेख्न सक्छौँ। त्यस्तै नदीले वन जङ्गल हरियो बनाउँछ, अनि अन्त्यमा यो नदी चाहिँ समुद्रतिर भेट्छ, समुद्रमा गएर मिल्छ। यो नदीलाई कसैले पनि रोक्न सकिँदैन, छेक्न सकिँदैन भनेर यसरी हामीले यसको उत्तर लेख्नु पर्यो है त। ल अब यहाँ अन्तिम प्रश्न छ हेर्नुहोस्, नदीको चित्र बनाएर कक्षा कोठामा टाँस भनेको छ। तपाईँहरूले एउटा नदीको चित्र बनाउनु होला। हेर्नुहोस् त, यहाँ पाठमा दिए जस्तै गरिकन नदीको चित्र यहाँ पाठमा छ नि, हो कि होइन हो। यस्तै चित्र बनाएर चाहिँ कक्षामा देखाउनु होला, टाँस्नु होला है। ल आजको हाम्रो यो क्लास यहीँ सकिएको छ। अब हामी अर्को कक्षामा यो अर्को भिडियोमा पाठ 12 प्रेरणा भन्ने पाठ पढ्नेछौँ है। ल त्यतिन्जेलसम्मको लागि हामी अहिले बिदा दिनु होला है। हामी छिट्टै भेट्नेछौँ र हजुरहरूलाई केही नबुझे जस्तो लाग्छ अथवा केही कुरा बुझ्नु भएन, अथवा भनौँ हजुरहरूलाई यो हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझावहरू दिन मन लाग्यो भने यो नम्बर 9849595895 मा भाइबर, टेलिग्राम, त्यस्तै वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। र हजुरहरूले चाहिँ हामीलाई सकेसम्म हुन्छ भने आफूले लेखेको कुराहरू पनि पठाउनु होला र कमेन्टमा रिप्लाई पनि गर्नु होला। त्यस्तै नि बाबु नानीहरू, हामीसँग टिकटक है, अनि फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँले त चलाउनुहुन्छ होला टिकटक र फेसबुक होइन हो। टिकटकमा, फेसबुकमा तपाईँहरूले चाहिँ नेपाल अनलाइन स्कुल भनेर लेख्नुहोस्, सर्च गर्नुहोस्, अनि हामीलाई फलो गर्नुहोस्। त्यहाँ हामीले भिडियोहरू हालेका हुन्छौँ, रमाइलो रमाइलो भिडियोहरू हुन्छ त्यहाँ। त्यस्तै पाठहरू पनि हामीले त्यहाँ हालेका हुन्छौँ। ती भिडियोहरू पनि तपाईँले मजाले हेरेर रमाइलो लिन सक्नुहुन्छ, त्यो साथसाथै पढ्न पनि सक्नुहुन्छ है। र हाम्रो भिडियोलाई चाहिँ सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला है भनेर विनम्र अनुरोध गर्दै म हजुरहरूबाट आज बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।